नेपालको इतिहासमा अहिलेसम्म 38 जना प्रधानमन्त्री भइसकेका छन्। कतिले त दोस्रो तेस्रोदेखि 5औं कार्यकालसम्म प्रधानमन्त्रीको पद सम्हालिसकेका छन्। नेपालका प्रधानमन्त्री को थिए र उनीहरूले आफ्नो कार्यकालमा के कस्तो काम गरे त? आज हामीले यही विषयमा रहेर नेपालका पहिलो प्रधानमन्त्रीदेखि आजसम्मका प्रधानमन्त्रीको बारेमा भिडियो तयार पारेका छौँ। नम्बर 1, भीमसेन थापा। नेपालको पहिलो प्रधानमन्त्री भनेर भीमसेन थापालाई भनिन्छ। उनलाई प्रधानमन्त्री नभनेर मुख्तियार भनिन्थ्यो। उनी विक्रम सम्वत 1863 देखि 1894 सम्म नेपालको मुख्तियार भएका थिए। भीमसेन थापा नेपालका त्यस्ता प्रधानमन्त्री थिए जसले 31 वर्षसम्म देशको कमान्ड सम्हालेका थिए। विश्वभर आधिपत्य जमाउँदै हिँडिरहेको बेलायती साम्राज्यवादी शक्तिबाट पनि उनले नेपाललाई बचाउन सफल भएका थिए। उनले सैनिक तथा निजामती सेवामा धेरै सुधार गरेका थिए। थापाले कूटनीतिक र सामरिक दुवै हिसाबले नेपालको स्वतन्त्रता जोगाइराखेका थिए। उनले प्रशासनिक व्यवस्था, न्याय व्यवस्था र व्यापार व्यवसायमा पनि धेरै सुधार गरेका थिए। लामो समय देशको सेवामा खटिएका भीमसेन थापाको दुःखद अन्त्य भएको थियो। थापालाई उनका दुश्मनहरूले नघटेका आरोप लगाएर मानसिक यातना दिएका थिए। त्यसैले उनले आत्महत्याको प्रयास गरे, तर उनी घाइते मात्र भएका थिए। औषधि उपचार गर्नुको सट्टा उनलाई विष्णुवती नदीको किनारमा लगेर फ्याँकियो। 9 दिनसम्म विष्णुवतीको किनारमा छटपटिएका भीमसेन थापाको विक्रम सम्वत 1896 श्रावण 23 गते निधन भयो। उनको दाह संस्कार गर्न पनि दिएको थिएन। उनको लास स्याल, कुकुर र गिद्धहरूलाई खुवाइएको थियो भनेर इतिहासमा लेखिएको छ। नम्बर 2, रङ्गनाथ पौडेल। भीमसेन थापापछि दोस्रो प्रधानमन्त्री अर्थात् मुख्तियार थिए पण्डित रङ्गनाथ पौडेल। उनको कार्यकाल विक्रम सम्वत 1894 देखि 1895 सम्म चलेको थियो। उनी पहिलो ब्राह्मण प्रधानमन्त्री थिए। उनी अविवाहित थिए। उनको जन्म काठमाडौँमा भए तापनि उनको बाल्यकाल भने भारतको बनारसमा बितेको थियो र उनले बनारसबाट संस्कृतमा मास्टर गरेका थिए। त्यसै बेलाका बनारसी राजाले पौडेललाई पण्डित राजको उपनाम दिएका थिए। नम्बर 3, पुष्कर शाह। रङ्गनाथ पौडेलपछि अर्को 1 वर्ष मुख्तियार अर्थात् प्रधानमन्त्री भए पुष्कर शाह। विक्रम सम्वत 1895 देखि 1896 सम्म राजा राजेन्द्रले रानी राज्यलक्ष्मीको इच्छा विरुद्ध पुष्कर शाहलाई प्रधानमन्त्री र नेपाली सेनाको प्रमुख बनाएका थिए। मुख्तियार पुष्कर शाहको 4 छोरा थिए। शाहको जन्म 1842 भाद्र 4 गते सोमबारको दिन भएको थियो भने उनको निधन विक्रम सम्वत 1897 मा भएको थियो। नम्बर 4, रणजङ पाण्डे। पुष्कर शाह पछिका मुख्तियार थिए रणजङ पाण्डे। नेपालको चौथो प्रधानमन्त्री रणजङ पाण्डे विक्रम सम्वत 1896 देखि 1897 सम्म नेपालको मुख्तियार भएका थिए। काजी कालु पाण्डेको जो राजा पृथ्वीनारायण शाहको कमान्डर र गोर्खा राज्यको मूल काजी थिए। रणजङ पाण्डे उनैका नाति थिए। नम्बर 5, फतेजङ शाह। रणजङ पाण्डेपछि 5औं प्रधानमन्त्री भएका थिए फतेजङ शाह। उनी विक्रम सम्वत 1897 देखि विक्रम सम्वत 1900 सम्म प्रधानमन्त्री भएका थिए। फतेजङ शाह दोस्रो कार्यकाल पनि नेपालको प्रधानमन्त्री अर्थात् मुख्तियार भएका थिए। उनको दोस्रो कार्यकाल विक्रम सम्वत 1902 मा सुरु भएर 1903 मा सकिएको थियो। फतेजङ शाह श्री चौतारिया प्रनशाह र चौतारियानी मोह कुमारी देवीका सन्तान हुन्। उनी राजा पृथ्वीनारायण शाहको 5औं पुस्ताका थिए। उनको विक्रम सम्वत
1903 भाद्र 31 गते हनुमान ढोका दरबारको आँगनमा कोत पर्वका दिन हत्या गरिएको थियो। नम्बर 6 माधवर सिंह थापा। फतेजङ शाहपछि नेपालको 6औं प्रधानमन्त्री भएका थिए माधवर सिंह थापा। विक्रम सम्वत 1900 देखि 1902 सम्म प्रधानमन्त्रीको पदमा रहेका माधवर सिंह थापाको जन्म विक्रम सम्वत 1854 मा गोरखाको बोर्लाङमा भएको थियो। माधवर सिंह भीमसेन थापाका भतिजा थिए, जसले राजा राजेन्द्रको 6 महिने छोराको मृत्युको झुटो आरोपमा सजाय पाएका थिए। भीमसेन थापाको मृत्युपछि हत्या मृत्युबाट बच्न अर्थात् ज्यान जोगाउनलाई भारतको सिमलामा भागे। 4 वर्षपछि राजेन्द्रकी दोस्री रानी राज्यलक्ष्मीले उनलाई फिर्ता बोलाइन् र उनलाई मुख्तियारको रूपमा स्थापित गरिन्। पछि माधवरले रानीका छोरा रणेन्द्र विक्रमलाई राजा बनाउन नमानेपछि रानीले माधवरकै भान्जा जङ्गबहादुर राणाबाट गोली हानी विक्रम सम्वत 1902 जेठ 6 गते हत्या गराइन्। यसरी शासन सत्तामा थापा वंशको अन्त्य भयो। नम्बर 7 जङ्गबहादुर राणा। माधवर सिंह थापाको कार्यकालको समाप्तिसँगै नेपालको 7औं उदय भयो। उनको कार्यकाल विक्रम सम्वत 1903 देखि 1913 सम्म चल्यो। त्यसपछि उनी दोस्रो कार्यकाल प्रधानमन्त्री विक्रम सम्वत 1914 देखि 1933 सम्म भएका थिए। जङ्गबहादुर राणाको जन्म विक्रम सम्वत 1874 असार 7 मा गोरखाको बोर्लाङमा भएको थियो। उनको मूल नाम वीर नरसिंह कुँवर थियो, तर उनी जङ्गबहादुरको नामले लोकप्रिय थिए। उनको नाम उनका मामा माधवर सिंह थापाले दिएका थिए। जङ्गबहादुर राणा नेपालको राणा शासनका संस्थापक हुन्। नेपाली इतिहासको एक महत्त्वपूर्ण व्यक्ति जङ्गबहादुर राणा हुन्। जङ्गबहादुर राणाको शासनकालमा नेपालमा विकासले गति लिएको थियो भन्ने मानिन्छ भने केही आधुनिक इतिहासकारहरूले जङ्गबहादुरलाई नेपालमा एक दमनकारी तानाशाही स्थापित गर्नको लागि दोषी ठहराए, जुन 104 वर्षसम्म चलेको थियो। उनको 59 वर्षमा विक्रम सम्वत 1933 फागुन 16 गते निधन भएको थियो। नम्बर 8 बमबहादुर राणा। जङ्गबहादुर राणाको पहिलो कार्यकालपछि बमबहादुर राणा नेपालको 8औं प्रधानमन्त्री भए। उनी विक्रम सम्वत 1913 देखि 1914 सम्म प्रधानमन्त्री भएका थिए। त्यसपछि फेरि जङ्गबहादुर राणाले कार्यकाल सम्हालेका थिए। बमबहादुर राणा 1875 मा जन्मेका थिए। उनी जङ्गबहादुर राणाको भाइ थिए। उनको पुरा नाम बमबहादुर कुँवर राणा थियो। उनको मृत्यु 1914 जेठ 14 गते भएको थियो। नम्बर 9 रणदीप सिंह राणा। जङ्गबहादुर राणाको कार्यकाल 1933 सालमा समाप्त भएपछि प्रधानमन्त्री भए रणदीप सिंह राणा। विक्रम सम्वत 1933 देखि विक्रम सम्वत 1942 सम्म। रणदीप सिंहको जेठो भाइ जङ्गबहादुरको मृत्युपछि उनी प्रधानमन्त्री पदको उत्तराधिकारी बनेका थिए। उनको जन्म विक्रम सम्वत 1882 चैत्र 23 गते भएको थियो। उनी काजी बलनरसिंह कुँवर र उनकी दोस्रो श्रीमती गणेश कुमारी थापाका 7औं छोरा थिए। रणदीप सिंहको हत्या उनका भतिजहरू खड्ग शमशेर, भीम शमशेर र डम्बर शमशेरद्वारा विक्रम सम्वत 1943 मङ्सिर 8 गते एक विद्रोहको क्रममा भएको थियो। नम्बर 10 वीर शमशेर जङ्गबहादुर राणा। रणदीप सिंह राणापछि वीर शमशेर जङ्गबहादुर राणा प्रधानमन्त्री भए। विक्रम सम्वत 1942 देखि विक्रम सम्वत 1957 सम्म वीर शमशेर जङ्गबहादुर राणालाई खप्तरका श्री 1 महाराजको उपाधि दिएको थियो र सामान्यतया उनी खप्तरी राजा भनेर चिनिन्थे। वीर शमशेर जङ्गबहादुर राणा उनी सानो छँदा कैलेको रूपमा परिचित थिए। यो नाम उनलाई जङ्गबहादुर राणाले दिएका थिए।
वीर शमशेरलाई जन्म लिने बित्तिकै उनकी आमाको मृत्यु भएको र उनलाई जङ्गबहादुरकी पत्नी महारानी पुतलीले हेरचाह गरेकी थिइन्। वीर शमशेर जबराले आफ्नो बालपन थापाथली दरबारमा बिताएका थिए। नम्बर 11 देव शमशेर जङ्गबहादुर राणा। वीर शमशेर जङ्गबहादुर राणाको कार्यकालको समाप्तिपछि नेपालको 11औं प्रधानमन्त्री भए देव शमशेर जङ्गबहादुर राणा, जो प्रधानमन्त्री भएका थिए विक्रम सम्वत 1957 देखि विक्रम सम्वत 1958 114 दिनसम्म। उनी लमजुङ र कास्कीका पनि राजा थिए। उनको व्यक्तिगत जीवनशैली अरू राणाहरूको भन्दा राम्रो र भव्य थियो। देव शमशेरको 12 छोरा र 3 छोरी थिए। देव शमशेर जङ्गबहादुर राणा एक सुधारवादी सोच भएका व्यक्तिमा पर्दथे। उनी दासत्व उन्मूलन गर्न चाहन्थे। उनले सार्वभौमिक शिक्षा लागू गर्न विद्यालयहरू निर्माण गर्न थालेर भ्रष्टाचार विरोधी हुनुको साथै धेरै समाज कल्याणका योजनाहरू सुरु गरेका थिए। नम्बर 12 चन्द्र शमशेर जङ्गबहादुर राणा। देव शमशेर जङ्गबहादुर राणाको कार्यकालपछि नेपालको 12औं प्रधानमन्त्री चन्द्र शमशेर जङ्गबहादुर राणा भए। उनको कार्यकाल विक्रम सम्वत 1958 देखि 1986 सम्म चल्यो। विक्रम सम्वत 1958 देखि उनको मृत्युसम्म उनले शासन गर्ने क्षमता राखे। सामान्यतः उनलाई रूढिवादी र तानाशाहीको रूपमा मानिएको भए पनि उनी दासत्व उन्मूलन र नेपाल ब्रिटेन सन्धि, जसले नेपाललाई एक स्वतन्त्र राष्ट्र र बेलायतको एक सहयोगीको रूपमा मान्यता दियो, यी यस्ता धेरै सुधारहरूको श्रेय चन्द्र शमशेर जङ्गबहादुर राणालाई दिएको छ। उनले शताब्दीदेखि चलिआएको सती प्रथालाई हटाएका थिए। उनी क्षयरोगले ग्रसित भएपछि दुब्लाएका थिए, त्यसैले उनलाई फिस्टे महाराज भनेर पनि चिनिन्थ्यो। चन्द्र शमशेर जङ्गबहादुर राणाले स्थापना गरेका त्रिचन्द्र क्याम्पस, त्रिभुवन चन्द्र सैन्य अस्पताल, चन्द्रज्योति हाइड्रो पावर फर्किङमा अझै पनि उनैको नामबाट चलिरहेका छन्। सिंहदरबार त्यति बेलाको एसियाभरिको सबैभन्दा ठुलो दरबार 1200 कोठा भएको सप्तरीमा स्थित सबैभन्दा पुरानो नहर चन्द्र नहर पनि चन्द्र शमशेरद्वारा निर्माण गरिएको थियो। नम्बर 13 भीम शमशेर जङ्गबहादुर राणा। चन्द्र शमशेर जङ्गबहादुर राणापछि 13औं प्रधानमन्त्री भए भीम शमशेर जङ्गबहादुर राणा। उनको कार्यकाल विक्रम सम्वत 1986 देखि विक्रम सम्वत 1989 सम्म चलेको थियो। भीम शमशेर जङ्गबहादुर राणा एक तानाशाह शासकको रूपमा मानिन्थे। जस्तो भए तापनि उनले देशमा धेरै सुधारका कामहरू ल्याएका थिए। जस्तै हप्ताको एक दिन शनिबार बिदा, दिनको 10 बजेदेखि 4 बजेसम्म काम गर्ने घण्टा निर्धारण गरे। किरायदार किसानहरूलाई जग्गाको र अतिरिक्त भारबाट बचाउने, मृत्युदण्ड सजायको समाप्ति र अरू थुप्रै सुधारका कामहरू गरेका थिए। उनले नेपालका थुप्रै जिल्लाहरूमा अस्पताल, विद्यालय, बाटो, पुलहरू निर्माण गरेका थिए। उनको सबैभन्दा उल्लेखनीय पुल कालो पुल, जुन काठमाडौँको बागमती नदीमाथि अहिलेसम्म सञ्चालनमा रहेको छ। उनको मृत्यु विक्रम सम्वत 1989 भाद्र 17 गते भएको थियो। नम्बर 14 जुद्ध शमशेर जङ्गबहादुर राणा। भीम शमशेर जङ्गबहादुर राणापछि 14औं प्रधानमन्त्री भएका थिए जुद्ध शमशेर जङ्गबहादुर राणा। उनको कार्यकाल विक्रम सम्वत 1989 देखि सुरु भएर विक्रम सम्वत 2002 मा अन्त्य भएको थियो। उनको जन्म विक्रम सम्वत 1932 वैशाख 8 गते नारायणी दरबारमा भएको थियो। उनी लमजुङ र कास्कीका महाराज थिए। उनले विक्रम सम्वत 1992 सालमा आएको महाविनाशकारी भूकम्पले भत्काएको धरहराको पुनर्निर्माण गरेका थिए। उनको मृत्यु 2009 मङ्सिर 5 गते भारतको देहरादुनमा भएको थियो। जुद्ध शमशेर जङ्गबहादुर राणाका 20 छोरा र 20 छोरी थिए।
नम्बर 15 पद्म शमशेर जङ्गबहादुर राणा। युद्ध शमशेर जङ्गबहादुर राणाको कार्यकाल सकिएपछि नेपालको 15औं प्रधानमन्त्री पद्म शमशेर जबरा भएका थिए। उनी विक्रम सम्वत 2002 देखि विक्रम सम्वत 2005 सालसम्म प्रधानमन्त्री भएका थिए। पद्म शमशेर जङ्गबहादुर राणाको 1939 मङ्सिर 29 गते जन्म भएको थियो। उनी 2 वर्ष 5 महिनासम्म प्रधानमन्त्रीको कार्यकाल सम्हालेका थिए। उनको सबैभन्दा उल्लेखनीय उपलब्धि नेपालको पहिलो संविधान जुन 2004 सालमा बनाएका थिए। पद्म शमशेर जबराले छात्रा मात्रै पढ्ने पद्मकन्या विद्यालय सुरुवात गरेका थिए। संवैधानिक कानुनहरू बनाएका थिए। उनको मृत्यु 2017 चैत्र 29 गते भारतको कोलकातामा भएको थियो। नम्बर 16 मोहन शमशेर जङ्गबहादुर राणा। पद्म शमशेर जङ्गबहादुर राणाको कार्यकालपछि नेपालको 16औं प्रधानमन्त्री मोहन शमशेर जङ्गबहादुर राणा भए। मोहन शमशेर जङ्गबहादुर राणा नेपालका अन्तिम राणा प्रधानमन्त्री थिए, जसको कार्यकाल विक्रम सम्वत 2005 सालमा सुरु भएर विक्रम सम्वत 2008 सालमा सकिएको थियो। मोहन शमशेरले विक्रम सम्वत 2008 कार्तिक 16 गते प्रधानमन्त्री पदबाट राजीनामा दिए। यद्यपि 2007 साल फागुन 7 गते प्रजातन्त्र स्थापना भए तापनि काङ्ग्रेस र राणाहरूको सदस्यमा मन्त्री परिषद गठन भएको थियो। यसरी नेपालमा 104 वर्ष लामो शासन गरेका राणाहरूको चाहनिया अन्त्य भएको थियो। नम्बर 17 मातृका प्रसाद कोइराला। मोहन शमशेरपछि नेपालका 17औं प्रधानमन्त्री भए मातृका प्रसाद कोइराला। मातृका प्रसाद कोइराला नेपालको 2 कार्यकाल प्रधानमन्त्री भएका थिए। उनको पहिलो कार्यकाल विक्रम सम्वत 2008 सालमा सुरु भएर विक्रम सम्वत 2009 सालमा सकिएको थियो। उनको दोस्रो कार्यकाल विक्रम सम्वत 2010 सालमा सुरु भएर विक्रम सम्वत 2011 सालमा सकिएको थियो। मातृका प्रसाद कोइराला नेपाली काङ्ग्रेसका नेता वा राजनीतिज्ञ मात्र नभई उनी एक लेखक पनि थिए। कोशीको कथा कोइरालाको निबन्ध सङ्ग्रहको एक सर्वाधिक बिक्री भएको किताब हो। कोइराला लोकतन्त्रका कट्टर समर्थक थिए। उनी व्यक्तिगत स्वतन्त्रता र नागरिक र राजनैतिक अधिकारको ग्यारेन्टी मात्रै नेपाल जस्ता देशमा पर्याप्त नभई लोकतान्त्रिक समाजवादमा जोड दिनुपर्ने सोचका व्यक्तित्व थिए। विक्रम सम्वत 2054 भाद्र 26 गते कोइरालाको काठमाडौँमा निधन भएको थियो। नम्बर 18 टङ्क प्रसाद आचार्य। मातृका प्रसाद कोइराला पछि नेपालको 18औं प्रधानमन्त्री टङ्क प्रसाद आचार्य भए। उनी विक्रम सम्वत 2012 देखि विक्रम सम्वत 2014 सम्म प्रधानमन्त्री भएका थिए। उनी राणा वंशको तानाशाही शासन हटाउने लक्ष्यसहित नेपालको पहिलो राजनीतिक दल नेपाल प्रजा परिषदका संस्थापक नेता थिए। उनको मृत्यु विक्रम सम्वत 2049 साल वैशाख 11 गते भएको थियो। नम्बर 19 डाक्टर केआई सिंह अर्थात् कुँवर इन्दरजीत सिंह। टङ्क प्रसाद आचार्य पछि नेपालको 19औं प्रधानमन्त्री भए डाक्टर केआई सिंह। उनको जन्म विक्रम सम्वत 1962 सालमा डुङ्ग्राकोट डोटीमा भएको थियो। उनको कार्यकाल विक्रम सम्वत 2014 मा सुरु भएर विक्रम सम्वत 2014 मै सकिएको थियो। उनले लगभग 4 महिना प्रधानमन्त्रीको कार्यपद सम्हालेका थिए। उनी पहिले नेपाली काङ्ग्रेसमा थिए, तर पछि उनले आफ्नै पार्टी संयुक्त प्रजातन्त्र पार्टी नेपालको स्थापना गरेका थिए। पञ्चायत प्रणालीको स्थापनापछि सिंहले यसको अन्त्यको लागि आन्दोलन गरे, जसका कारण उनी जेलमा परेका थिए।
डाक्टर केआई सिंह हिमालयको रोबिन हुडको रूपमा पनि परिचित थिए र देशभर धेरै लोकप्रिय थिए। उनको विक्रम सम्वत 2039 असोज 19 गते 77 वर्षको उमेरमा ब्याङ्कक थाइल्यान्डमा निधन भएको थियो। नम्बर 20 सुवर्ण शमशेर राणा। नेपालको 20औं प्रधानमन्त्री सुवर्ण शमशेर राणा भएका थिए। उनी विक्रम सम्वत 2015 सालदेखि विक्रम सम्वत 2016 सालसम्म प्रधानमन्त्री भएका थिए। उनको जन्म विक्रम सम्वत 1966 सालमा काठमाडौँमा भएको थियो। सुवर्ण शमशेर राणा सत्तारूढ राणा शासनलाई उखाल्ने र नेपालमा प्रजातन्त्र स्थापना गर्ने आन्दोलनमा एक अग्रणी व्यक्तित्व थिए। त्यस बेलाका काङ्ग्रेसका 3 अग्रणी व्यक्तित्व मध्ये उनी एक थिए। उनको आफन्तको राणा परिवारको जो उस समय नेपालमा सत्तामा थिए, उनीहरूको विरुद्ध सुवर्ण शमशेर राणा प्रस्तुत भएका थिए। उनी काङ्ग्रेसका एक सबैभन्दा सम्मानित नेता हुन्। भारतको कोलकातामा विक्रम सम्वत 2034 साल कार्तिक 24 गते उनको निधन भएको थियो। शशि शमशेर र योग प्रसाद उपाध्यायले उनको अस्थि नेपाल ल्याएका थिए। नम्बर 21 बीपी कोइराला। सुवर्ण शमशेर राणापछि नेपालका 21औं प्रधानमन्त्री भएका थिए बीपी कोइराला अर्थात् विश्वेश्वर प्रसाद कोइराला। उनको जन्म विक्रम सम्वत 1972 भाद्र 24 गते भारतको बनारसमा भएको थियो। उनी एक नेपाली राजनीतिज्ञ र एक उत्कृष्ट लेखक थिए। उनी विक्रम सम्वत 2016 देखि विक्रम सम्वत 2017 सम्म प्रधानमन्त्री भएका थिए। उनले नेपाली काङ्ग्रेस एक सामाजिक लोकतान्त्रिक राजनीतिक दलको नेतृत्व गरेका थिए। प्रजातन्त्रका लागि सिङ्गै जीवन अर्पण गर्ने साहसी नेता बीपी कोइराला नेपालको प्रथम जननिर्वाचित प्रधानमन्त्री तथा नेपाली हिन्दी भाषाका साहित्यकार हुन्। अङ्ग्रेजी भाषामा पनि उनले कलम चलाएका छन्। उनले आफ्नो जीवनको लामो समयसम्म नेपाली काङ्ग्रेसको नेतृत्व गरे। नेपालमा प्रजातन्त्र स्थापना गर्न बीपीले झन्डै 40 वर्ष सक्रिय राजनीतिक नेतृत्व प्रदान गरे। बीपीका पिता कृष्ण प्रसाद कोइराला राजनीतिक पृष्ठभूमिका व्यक्ति थिए, त्यसैले सानैदेखि बीपीमा राजनीतिक छाप पर्दै गयो। बीपीको राजनीतिक जीवन त्यतिखेर भारतमा चलिरहेको भारतको स्वतन्त्रता आन्दोलनबाट सुरु भयो। आन्दोलनमा लागेकै कारण बीपी र उनका दाजु मातृका प्रसाद कोइरालालाई सन् 1987 मा 3 महिनासम्म अङ्ग्रेज सरकारले कैद गर्यो। त्यसपछि नै बीपीको राजनीतिक जीवन सुरुवात भएको हो। बीपीले सन् 1989 मा आफ्नो उच्च माध्यमिक शिक्षा बनारसमा पुरा गरे। त्यसपछि बनारस हिन्दू विश्वविद्यालयबाट राजनीति तथा अर्थशास्त्र विषयमा स्नातक र कलकत्ता विश्वविद्यालयबाट कानुनमा स्नातक उत्तर तहको अध्ययन पुरा गरे। उनले केही समय दार्जिलिङमा बसेर कानुनी पेशामा पनि काम गरे। कोइरालाले विक्रम सम्वत 2004 मा नेपाली राष्ट्रिय काङ्ग्रेसको स्थापना गरे, जुन पछि गएर नेपाली काङ्ग्रेस बन्न पुग्यो। विक्रम सम्वत 2004 मा विराटनगर मजदुर आन्दोलनको नेतृत्व गरेको अभियोगमा बीपीलाई नेपाल सरकारले 1 वर्ष कैद गर्यो। बीपीले सन् 1951 मा नेपालमा राणा शासनको अन्त्यको लागि सैनिक सङ्घर्ष सुरु गरे। विक्रम सम्वत 2015 मा भएको पहिलो आम निर्वाचनमा बीपीको दल नेपाली काङ्ग्रेस विजय भएपछि बीपीले आफ्नो नेतृत्वमा नयाँ सरकार गठन गरे। बीपी कोइराला पहिलो लोकतान्त्रिक निर्वाचित र नेपालको 21औं प्रधानमन्त्री थिए। उनले राजा महेन्द्रको निर्देशनमा पदच्युत गरी जेलमा पर्नुभन्दा पहिले 18 महिनासम्म पद सम्हालेका थिए। 2017 साल पुस 1 गते राजा महेन्द्रले नेपालको तत्कालीन संविधान निलम्बनका साथै बीपीको सरकार पनि भङ्ग गरे। त्यसपछि बीपीलाई कैद गरियो र कुनै मुद्दा बिना 8 वर्षसम्म जेलमा राखियो।
उनको बाँकी जीवन ज्यादातर जेलमा र लगातार स्वास्थ्य बिग्रेर गयो। उनको मृत्यु विक्रम सम्वत 2039 साल श्रावण 6 गते काठमाडौँमा क्यान्सरका कारण भएको थियो। राष्ट्रिय मेलमिलाप भनेको 2017 सालमा जुन राजा र प्रजाका बीचमा, राजा र जनताका बीचमा जुन एउटा ठुलो पर्खाल खडा भएको थियो, त्यो पर्खाल तोडेर राजालाई जनताको समक्ष ल्याउने त्यो प्रयास नै मेलमिलापको प्रयास हो। नम्बर 22 डाक्टर तुलसी गिरी। 2017 सालमा बीपी कोइरालालाई हटाएपछि नेपालको शासन सत्ता तत्कालीन राजा महेन्द्रले लिएका थिए। त्यसपछि विक्रम सम्वत 2019 सालमा नेपालले 22औं प्रधानमन्त्री पायो डाक्टर तुलसी गिरी। डाक्टर तुलसी गिरी नेपालका 2 चोटि प्रधानमन्त्री भएका थिए। उनको पहिलो कार्यकाल विक्रम सम्वत 2019 मा सुरु भएर विक्रम सम्वत 2021 सम्म चलेको थियो। उनको दोस्रो कार्यकाल विक्रम सम्वत 2032 सालमा सुरु भएर 2034 सालमा अन्त्य भएको थियो। महेन्द्रको प्रत्यक्ष शासनको 2 वर्षको अवधिपछि उनी पहिलो प्रधानमन्त्री बने। उनले सूरी विद्यासागर कलेजमा अध्ययन गरेका थिए। उनले राजनीतिमा प्रवेश गर्न अघि मेडिकल डिग्री प्राप्त गरेका थिए। 92 वर्षको उमेरमा विक्रम सम्वत 2075 पौष 3 गते डाक्टर तुलसी गिरीको काठमाडौँको बुढा नीलकण्ठमा रहेको उनको घरमा मृत्यु भयो। नम्बर 23 सूर्यबहादुर थापा। डाक्टर तुलसी गिरी पछि नेपालले 23औं प्रधानमन्त्री पायो सूर्यबहादुर थापा। सूर्यबहादुर थापा 5 चोटि नेपालको प्रधानमन्त्री भएका थिए। उनको पहिलो कार्यकाल विक्रम सम्वत 2021 देखि 2023 सालसम्म थियो। दोस्रो कार्यकाल विक्रम सम्वत 2023 देखि विक्रम सम्वत 2025 सालसम्म र तेस्रो कार्यकाल विक्रम सम्वत 2036 सालमा सुरु भएर विक्रम सम्वत 2040 सम्म रहेको थियो। उनको चौथो कार्यकाल विक्रम सम्वत 2054 सालमा सुरु भएर 2054 सालमा नै सकिएको थियो। अनि उनको 5औं कार्यकाल विक्रम सम्वत 2060 सालमा सुरु भएर विक्रम सम्वत 2061 सालमा सकिएको थियो। थापाको जन्म विक्रम सम्वत 1984 चैत्र 9 गते धनकुटामा भएको थियो। उनको 50 वर्षभन्दा बढी लामो राजनीतिक क्यारियरमा 3 फरक राजाहरू अन्तर्गत थापाले सेवा गरेका थिए। सूर्य थापा नेपालको पञ्चायत प्रणाली अन्तर्गत पहिलो प्रधानमन्त्री थिए। पछि उनले राष्ट्रिय जनशक्ति पार्टीको नेतृत्व सम्हालेका थिए। उनको विक्रम सम्वत 2072 सालमा वैशाख 2 गते भारतको न्यू दिल्लीमा शल्यक्रियाको क्रममा मृत्यु भएको थियो। संविधान देख्न सकेन भन्ने कि तपाईको घटना घट्नु अवश्य छ अनि ओभरटेक गर्न परिस्थिति तपाईँ मलाई नागेर हिँड्छ, परिस्थितिले नाग्दछ। त्यसो बेला पात्र को हुन्छ, क्याजुअलिटीमा को पर्छ, के पर्छ, यो घटनाले बताउँछ। होइन नम्बर 24 कृतिनिधि विष्ट। सूर्यबहादुर थापा पछि नेपालले 24औं प्रधानमन्त्री पायो कृतिनिधि विष्ट। कृतिनिधि विष्ट नेपालमा 3 चोटि प्रधानमन्त्री भएका थिए। उनको पहिलो कार्यकाल 2025 सालमा सुरु भएर 2026 सालमा सकिएको थियो भने उनको दोस्रो कार्यकाल 2028 सालमा सुरु भएर 2030 सालमा सकिएको थियो। अनि उनको तेस्रो कार्यकाल 2034 सालमा सुरु भएर विक्रम सम्वत 2036 सालमा अन्त्य भएको थियो। उनले 2 पुस्ताका राजाहरूका साथ 3 पटक प्रधानमन्त्रीको रूपमा सेवा गरे। 2 पटक महेन्द्रसँग र 1 पटक वीरेन्द्रसँग। विष्ट आफ्नो सादगी, अखण्डता र राज्यको सार्वभौमसत्ताप्रति प्रतिबद्धताका लागि परिचित थिए।
30 वर्ष पुरानो पञ्चायती शासनको अन्त्य र बहुदलीय प्रजातन्त्रको बहालीपछि देशले संवैधानिक राजतन्त्र अपनाएपछि उनी सक्रिय राजनीतिबाट बाहिर रहे। पछि एकपटक फेरि उनले मन्त्री परिषदको उपाध्यक्षको रूपमा सेवा गर्न पूर्ण शक्ति ग्रहण गरे। कृतिनिधि बिष्ट अलि लामो समयदेखि क्यान्सरबाट पीडित थिए। विक्रम सम्वत 2074 साल कार्तिक 25 गते बिष्टको काठमाडौँको ज्ञानेश्वरमा 90 वर्षको उमेरमा निधन भयो। उनको अन्तिम संस्कार पशुपति आर्यघाटमा गरिएको थियो। बिष्टको इच्छा अनुसार उनको राजकीय अन्त्येष्टि गरिएको थिएन। नम्बर 25 नगेन्द्र प्रसाद रिजाल। कृतिनिधि बिष्टपछि नेपालको 25औं प्रधानमन्त्री भए नगेन्द्र प्रसाद रिजाल। नगेन्द्र प्रसाद रिजाल पनि 2 पटक प्रधानमन्त्री भएका थिए। उनी विक्रम सम्वत 2030 सालमा प्रधानमन्त्री नियुक्त भएका थिए भने उनको कार्यकाल विक्रम सम्वत 2032 सालमा सकिएको थियो। त्यस्तै उनी 2042 सालमा दोस्रो कार्यकालको लागि प्रधानमन्त्री नियुक्त भएका थिए र 2042 सालमा नै उनको कार्यकाल सकिएको थियो। एक महान राजनीतिज्ञ नगेन्द्र प्रसाद रिजालको जीवन छोटो र सरल थियो। विक्रम सम्वत 2071 साल असोज 7 गते रिजालको निधन भएको थियो। नम्बर 26 लोकेन्द्र बहादुर चन्द। नगेन्द्र प्रसाद रिजालपछि नेपालले 26औं प्रधानमन्त्री पायो लोकेन्द्र बहादुर चन्द। लोकेन्द्र बहादुर चन्द 4 पटकसम्म नेपालको प्रधानमन्त्री भएका थिए। उनको पहिलो कार्यकाल विक्रम सम्वत 2040 सालमा सुरु भएर विक्रम सम्वत 2042 सालमा सकिएको थियो। उनको दोस्रो कार्यकाल 2046 सालमा सुरु भएर 2047 सालमा सकिएको थियो। त्यस्तै उनको तेस्रो कार्यकाल 2053 सालमा सुरु भएर 2054 सालमा सकिएको थियो भने उनको चौथो कार्यकाल विक्रम सम्वत 2059 सालमा सुरु भएर विक्रम सम्वत 2060 सालमा अन्त्य भएको थियो। उनको जन्म विक्रम सम्वत 1996 साल फागुन 3 गते भएको थियो। उनी साहित्यमा पनि संलग्न थिए र विक्रम सम्वत 2054 सालमा उनले आफ्नो पुस्तक विसर्जन मार्फत मदन पुरस्कार जितेका थिए। उनी नेपाली राजतन्त्रका प्रमुख समर्थक हुन्। उनी राष्ट्रिय पञ्चायतका वक्ता थिए। प्रधानमन्त्रीको रूपमा आफ्नो पहिलो 2 कार्यकालको दौरान उनी कुनै राजनीतिक दलसँग सम्बन्धित थिएनन्, तर पछि उनी राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्य बने। नम्बर 27 मरिचमान सिंह श्रेष्ठ। लोकेन्द्र बहादुर चन्दपछि प्रधानमन्त्री भएका थिए मरिचमान सिंह श्रेष्ठ। उनी नेपालको 27औं प्रधानमन्त्री थिए, जसको कार्यकाल विक्रम सम्वत 2043 सालदेखि सुरु भएर विक्रम सम्वत 2046 सालमा सकिएको थियो। उनको जन्म विक्रम सम्वत 1998 सालमा नेपालको सल्यानमा भएको थियो। आफ्नो कार्यकालमा उनले भारतद्वारा नेपालमाथि लगाइएको विक्रम सम्वत 2045 साल चैत्र 10 गते आर्थिक नाकाबन्दीको 16 महिना लामो कठिन परीक्षाको सामना गरे। उनी विक्रम सम्वत 2046 को जनआन्दोलनको समयमा लोकतान्त्रिक शक्तिहरूको सामूहिक दमनको लागि जिम्मेवार थिए र यस कार्यले उनको स्थितिलाई धेरै बिगारेको थियो। उनी राजा वीरेन्द्रद्वारा राजनीतिक तनावको कारण पदबाट खारिज गरिए। पछि एक मस्यौदा संविधान पेश गरियो र प्रत्यक्ष चुनावको लागि अनुमति दिइयो। विक्रम सम्वत 2070 साल साउन 31 गते काठमाडौँको नर्मिक अस्पतालमा 71 वर्षको उमेरमा उनको निधन भयो। उनी लामो समयदेखि क्यान्सर पीडित थिए। नम्बर 28 कृष्ण प्रसाद भट्टराई। नेपालको 28औं प्रधानमन्त्रीको रूपमा कृष्ण प्रसाद भट्टराई नियुक्त भएका थिए। उनी 2 पटक प्रधानमन्त्री भएका थिए। उनको पहिलो कार्यकाल
विक्रम सम्वत 2047 सालदेखि सुरु भएर 2048 सालमा सकिएको थियो। उनको दोस्रो कार्यकाल विक्रम सम्वत 2056 सालमा सुरु भएर 2056 सालमा नै सकिएको थियो। कृष्ण प्रसाद भट्टराई नेपाली काङ्ग्रेसका नेता थिए। एक निरपेक्ष राजतन्त्रबाट लोकतान्त्रिक बहुदलीय प्रणालीमा नेपाल परिवर्तन हुनुमा प्रमुख नेताहरूमध्ये कृष्ण प्रसाद भट्टराई पनि एक थिए। उनको जन्म विक्रम सम्वत 1982 मङ्सिर 29 गते भएको थियो। भट्टराई विक्रम सम्वत 2033 साल भाद्र 27 गतेदेखि लगभग 26 वर्षसम्म नेपाली काङ्ग्रेसको कार्यकारी अध्यक्ष अर्थात् सभापति थिए। उनले नेपालको लोकतान्त्रिक आन्दोलनमा स्थापना कालदेखि नै भाग लिएका थिए। उनको विक्रम सम्वत 2067 फागुन 20 गते काठमाडौँको नर्भिक अस्पतालमा निधन भयो। उनी नेपाली काङ्ग्रेसका अन्तिम जीवित संस्थापक नेता थिए। उनी सन्त नेता भनेर नेपाली काङ्ग्रेसभित्र मात्र नभई सम्पूर्ण नेपाली जनता सामु परिचित थिए। उनी सादा जीवन उच्च विचारप्रति समर्पित एक महान नेता थिए। प्रधानमन्त्रीको कार्यकाल समाप्तिपछि प्रधानमन्त्री निवास बालुवाटारबाट टडक भडकका साथ निस्किने अरू प्रधानमन्त्रीहरूभन्दा फरक एउटा सुराही र छाता बोकेर निस्किने कृष्ण प्रसाद भट्टराईलाई नेपाली जनताले उच्च मूल्याङ्कन गरेका छन्। मृत्यु अघि उनले नेपाली काङ्ग्रेस परित्याग गरी स्वतन्त्र जीवन बिताएका थिए। हामीले हतियारले राणा शासनसँग लडेका र हतियारको लडाई सिद्धिना साथ तपाईहरुलाई सुनेर ताज्जुब होला कि मैले पहिला राणाजी जसलाई भेटे र मेरो रिभल्भर पनि लिनुहोस्, म थाकिसकेँ, अब यो बोक्ता बोक्ता भनेर चाहिँ मैले त्यो बिसाएँ। नम्बर 29 गिरिजा प्रसाद कोइराला। कृष्ण प्रसाद भट्टराईको पहिलो कार्यकालपछि नेपालले पायो 29औं प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला। गिरिजा प्रसाद कोइराला नेपालमा 5 पटक प्रधानमन्त्री भएका थिए। उनको पहिलो कार्यकाल 2048 सालमा सुरु भएर 2051 सालमा सकिएको थियो। उनको दोस्रो कार्यकाल विक्रम सम्वत 2054 सालमा सुरु भएर 2055 सालमा सकियो। उनको तेस्रो कार्यकाल विक्रम सम्वत 2055 सालमा सुरु भएर 2056 सालमा सकिएको थियो। त्यस्तै उनको चौथो कार्यकाल 2056 सालमा सुरु भएर 2058 सालमा सकियो र कोइरालाको अन्तिम कार्यकाल विक्रम सम्वत 2063 सालमा सुरु भएर विक्रम सम्वत 2065 सालमा सकिएको थियो। उनको जन्म विक्रम सम्वत 1981 साल असार 21 गते भारतको बिहारमा भएको थियो। गिरिजा प्रसाद कोइराला मुख्यतः गिरिजा बाबुको नामले चिनिन्थे। उनलाई जीपी कोइराला पनि भनिन्थ्यो। कोइराला 60 वर्षदेखि राजनीतिमा सक्रिय थिए। नेपाली मजदुर आन्दोलनको अग्रणी थिए। उनले विराटनगर जुट मिल हडतालको रूपमा परिचित नेपाली माटोमा पहिलो राजनीतिक मजदुर आन्दोलन सुरु गरेका थिए। कोइराला सक्रिय रूपमा 2046 सालको जनआन्दोलनमा संलग्न थिए, जुन आन्दोलनले पञ्चायत शासनको अन्त्य र देशमा बहुदलीय राजनीतिको परिचय गराएको थियो। कोइरालाले राष्ट्रको विरुद्धमा धेरै सन्धिहरूमा हस्ताक्षर गरेका थिए। कोइरालालाई भ्रष्ट राजनीतिज्ञहरूको संरक्षण र नेपालमा भ्रष्टाचारलाई संस्थागत गरेको आरोप पनि लगाइएको थियो। विक्रम सम्वत 2066 चैत्र 7 गते कोइरालाको 85 वर्षको उमेरमा आफ्नो छोरीको घरमा निधन भयो। उनी दम रोगबाट ग्रसित थिए। उनको अन्त्येष्टि चैत्र 8 गते पशुपतिनाथको मन्दिरको आर्यघाटमा गरिएको थियो। उनको मृत्युको खबर पाएपछि धेरै राजनीतिज्ञहरूले शोक प्रकट गरेका थिए। सुरुको इतिहास हेर्दाखेरि आज एउटा नयाँ इतिहासको सुरुवात भएको छ। नेपालले नयाँ युगमा प्रवेश गरेको छ। यो शान्तिको ढोका खुलेको छ र नयाँ युगमा नेपाल प्रवेश गर्दैछ। नम्बर 30 मनमोहन अधिकारी।
गिरिजाप्रसाद कोइरालाको पहिलो कार्यकालको समाप्तिसँगै नेपालले 30औं प्रधानमन्त्री पायो मनमोहन अधिकारी नेपालका प्रधानमन्त्री भएका थिए विक्रम सम्वत 2051 सालदेखि 2052 सालसम्म। उनी नेपालको पहिलो कम्युनिस्ट प्रधानमन्त्री थिए। भारतमा रहँदा अधिकारी कम्युनिस्ट आन्दोलनमा संलग्न भएर भारतीय कम्युनिस्ट पार्टीमा सामेल भएका थिए। उनी पछि विराटनगर फर्किए र उनले विराटनगर जुट मिल हडतालमा गिरिजाप्रसाद कोइराला र विश्वेश्वर प्रसाद कोइरालासँगै भाग लिएका थिए र गिरफ्तार पनि भएका थिए। पछि उनले विक्रम सम्वत 2005 सालमा नेपाल कम्युनिस्ट पार्टीको स्थापनामा भाग लिए। अधिकारी सरकारको प्रमुखको रूपमा सेवा गर्ने विश्वका केही लोकतान्त्रिक रूपमा चुनिएका कम्युनिस्ट पार्टीका सदस्यमध्ये एक थिए। अधिकारी 4 दशकसम्म दम रोगबाट पीडित थिए र क्षयरोगको शिकार भएपछि उपचार लिन 4 वर्षसम्म चीनमा बसेका थिए। विक्रम सम्वत 2056 वैशाख 6 मा उनी गोडाटारमा एक चुनावी र्यालीको क्रममा रहँदा उनको हृदयाघात भयो र उनी कोमामा गए। त्यसपछि उनी निको हुने कुनै आशा नभएपछि वैशाख 9 गते उनलाई ब्रेन डेड अर्थात् अचेत घोषित गरियो र त्यसको ठीक 4 दिनपछि उनको मृत्यु भयो। नेपालको इतिहासमा मनमोहन अधिकारीको कार्यकालमा अविस्मरणीय कामहरू भएका थिए। नेपालले 38औं प्रधानमन्त्रीहरू पाइरहँदा मनमोहन अधिकारीको कार्यकालमा भएका जति सामाजिक, आर्थिक र प्रगतिशील विकासका कार्यहरू अहिलेसम्मकै कुनै प्रधानमन्त्रीको कार्यकालमा भएको पाइँदैन। उनले सामाजिक सुरक्षा भत्ता, एकल महिला भत्ता, वृद्ध भत्ता, आफ्नो गाउँ आफै बनाऊ जस्ता लोकप्रिय कार्यहरूको थालनी गरेका थिए, जुन अहिलेसम्म पनि उनले ल्याएका कार्यक्रमहरूले निरन्तरता पाइरहेका छन्। त्यस यताको हरेक चुनावमा मनमोहन अधिकारीको कार्यकालको उपलब्धिलाई देखाएर उक्त पार्टीका नेताहरूले भोट माग्ने र सत्तामा जाने भर्याङ बनाएको देखिन्छ। अधिकारीको कार्यकालको उपलब्धिलाई जनताले अहिलेसम्म स्मरण गरिरहेका छन्। मनमोहन अधिकारी कार्यकारी प्रधानमन्त्रीको पदमा रहे तापनि उनको सरकार सफल र लोकप्रिय हुनुमा त्यसबेलाका उक्त पार्टी एमालेका महासचिव माधव कुमार नेपाल नै प्रमुख योजनाकार थिए। During these 33 months of time, what we found him to be very arrogant, irresponsible, and not pursuing the spirit of democracy. Besides that, he always sold out so many things to India, and he acted as an anti-national also. So because of these reasons, we had been demanding his resignation for a long time. नम्बर 31 शेरबहादुर देउबा नेपालको 31औं प्रधानमन्त्रीको रूपमा नियुक्त भए। शेरबहादुर देउबा अहिलेसम्म 5 पटक प्रधानमन्त्री भइसकेका छन्। उनको पहिलो कार्यकाल सुरु भएको थियो 2052 सालमा र 2053 सालमा सकिएको थियो। उनको दोस्रो कार्यकाल 2058 सालमा सुरु भएर 2059 सालमा सकिएको थियो। उनको तेस्रो कार्यकाल 2061 सालमा सुरु भएर 2061 सालमा नै सकिएको थियो। उनको चौथो कार्यकाल 2074 सालको जेठमा सुरु भएर 2074 सालकै फागुनमा सकिएको थियो र पूर्ण उनको 5औं कार्यकाल 2078 सालमा सुरु भयो। डडेलधुराको दुर्गम गाउँमा जन्मेर हुर्केका देउबाले आफ्नो प्राथमिक शिक्षा त्यहाँ र माध्यमिक शिक्षा डोटीमा पुरा गरे। पछि उनले त्रिचन्द्र कलेजबाट उच्च शिक्षा पुरा गरे। मनमोहन अधिकारीले 2 वर्षमा दोस्रो पटक संसद भङ्ग गर्ने प्रयास गरेपछि देउबा प्रधानमन्त्री भए र आफ्नो पहिलो कार्यकालमा भारतसँगको महाकाली सन्धिमा हस्ताक्षर गरेका थिए। उनको दोस्रो कार्यकाल छँदा माओवादीहरूको उदय भयो र उनले पछि आपतकालीन अवस्थाको घोषणा गरी नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई आतंकवादी सङ्गठनको रूपमा सूचीबद्ध गरेका थिए। पछि उनलाई राजा ज्ञानेन्द्रले अयोग्य भएको भन्दै बर्खास्त गरे, तर पछि उनी पुनः प्रधानमन्त्री नियुक्त भए। पछि विक्रम सम्वत 2058 सालमा राजाद्वारा कू गरेपछि देउबा भ्रष्टाचारको आरोपमा गिरफ्तार भए र अर्को वर्ष रिहा भए। उनको चौथो कार्यकाल माओवादी केन्द्रसँग मिलेर रोटेसनमा सरकार बनाए र सफलतापूर्वक तिनै तहका सरकारहरूको विभिन्न चरणहरूमा निर्वाचन सम्पन्न गरे।
पाँचौं कार्यकालमा उनलाई सर्वोच्च अदालतले देउबालाई 28 घण्टाभित्र प्रधानमन्त्री नियुक्त गर्ने आदेश दियो र उनलाई राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा नेपालको संविधान 2076 को धारा 5 को अनुसार देउबालाई प्रधानमन्त्री नियुक्त गरियो। होइन, बिपी कोइरालासँग काम गरेको बिपी कोइरालाले गुरुङ थियोमा गिरिजा प्रशासनमा देशभरि घुमेको र पिराखेको इमेज जुन ओठ काटिसकेको थियो। सुरजपुरा काण्डमा उहाँलाई भित्र राखेर धोका थुन्दाखेरि हालेर बनायो। सुशील कोइराला, नना भाउजू र चाहिँ होइन सुशील कोइराला, शैलजी आचार्य गिरिजालाई भित्र हालेर ढोका सिलाउनु हुँदाखेरि ढुङ्गा लाग्यो हामीलाई। नम्बर 32 पुष्पकमल दाहाल प्रचण्ड। शेरबहादुर देउवापछि 32औं प्रधानमन्त्रीको रूपमा पुष्पकमल दाहाल प्रचण्ड भए। प्रचण्ड नेपालको 2 पटक प्रधानमन्त्री भए। उनको पहिलो कार्यकाल 2065 सालमा सुरु भएर 2066 सालमा सकियो भने दोस्रो कार्यकाल 2073 सालमा सुरु भएर विक्रम सम्वत 2074 सालको जेठमा सकिएको थियो। उनको जन्म विक्रम सम्वत 2011 सालमा भएको थियो। उनको जन्मनाम छविलाल दाहाल हो। विक्रम सम्वत 2028 सालमा कम्युनिस्ट राजनीतिमा प्रवेश गरेका दाहालले विक्रम सम्वत 2035 सालदेखि पूर्णकालीन राजनीतिमा प्रवेश गरे र 2052 सालमा रोल्पाको पाछवाङमा भूमिगत जीवनको प्रारम्भ गरे र सशस्त्र विद्रोहको सुरुवात भयो, जुन विद्रोहमा 17,000 को ज्यान गयो, हजारौं अङ्गभङ्ग भए र हजारौं बेपत्ता भए। त्यस विद्रोहको विपक्षी मत राख्नेहरूको हत्या गर्ने क्रम जारी थियो। 10 वर्षे लामो विद्रोहपछि विक्रम सम्वत 2063 सालमा प्रचण्ड लगायतका उनका साथीहरूको 7 दलसँग सहमति भयो। त्यसपछि प्रचण्ड भूमिगत जीवनबाट सार्वजनिक भए र देशमा शान्ति प्रक्रियाको सुरुवात भयो। प्रचण्ड विक्रम सम्वत 2064 सालमा काठमाडौँ र रोल्पाबाट संविधान सभाको सदस्यमा निर्वाचित भए। उनी विक्रम सम्वत 2065 भदौ 2 मा पहिलो पटक प्रधानमन्त्री निर्वाचित भए। 2062-63 को जनआन्दोलनपछि जब नेपालमा अन्तरिम संविधान बन्यो र देशमा गणतन्त्रको घोषणा भयो अनि देशको लागि जनताले चुनिएका प्रतिनिधिद्वारा संविधान बनाउने चुनाव नेपालमा पहिलो पटक सम्पन्न भयो। उक्त चुनाव मार्फत प्रचण्डको पार्टीले अत्याधिक बहुमत ल्याएको कारणले उनी गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री बन्न पुगे। उनले पहिलो भ्रमण चीनमा गरेका थिए भने दोस्रो भ्रमणमा उनलाई भारतले भव्य स्वागत गरेको थियो। उनको दोस्रो कार्यकाल 9 महिनासम्म चल्यो र शेरबहादुरसँग आधा कार्यकालको सम्झौता अनुसार प्रचण्डले प्रधानमन्त्री पद राजीनामा दिए। परिवर्तनपछि नेपाली जनताले खोजेको चाहिँ एउटा राजनीतिक स्थायित्व पनि हो र सरकार यस्तो बनोस् जसले पुरै कार्यावधि पुरा गर्न सकोस् र त्यसको सफलता या असफलताको मूल्याङ्कन गर्ने पर्याप्त चाहिँ मौका जनतालाई मिलोस् भन्ने चाहेकै हो। नम्बर 33 माधव कुमार नेपाल। प्रचण्डको पहिलो कार्यकालको समाप्तिपछि नेपालको 33औं प्रधानमन्त्री माधव कुमार नेपाल भए। माधव कुमार नेपालको कार्यकाल विक्रम सम्वत 2066 सालदेखि विक्रम सम्वत 2067 सालसम्म चलेको थियो। उनको जन्म 2009 साल फागुन 23 गते भएको थियो। उनी प्रधानमन्त्री हुनुअघि मनमोहन अधिकारीको मन्त्री परिषदमा उप प्रधानमन्त्री, परराष्ट्र मन्त्री र रक्षा मन्त्री थिए। उनी यसअघि एकीकृत मार्क्सवादी लेनिनवादीका महासचिव थिए। उनी माकुनेको नामले पनि परिचित छन्। माधव कुमार नेपाल आफैले विक्रम सम्वत 2067 असार 16 मा सरकारको गतिरोध पार गर्न र विपक्षको माग अनुसार राष्ट्रिय सहमतिको सरकारको मार्ग प्रशस्त गर्ने प्रयासमा प्रधानमन्त्रीको पदबाट राजीनामा दिए। उनलाई अफवाहपूर्ण दाबी अथवा आरोप लगाइएको थियो कि उनले इसाई धर्मलाई आफ्नो नयाँ विश्वासको रूपमा ग्रहण गरे र इसाई धर्ममा हिन्दूहरूलाई धर्म परिवर्तनलाई बढावा दिए भन्ने अफवाह फैलिएको थियो। माधव कुमार नेपाल प्रधानमन्त्री पदबाट राजीनामा दिएको 11 महिनासम्म कुनै पनि प्रधानमन्त्री नियुक्त हुन नसकेको अवस्थामा राजीनामा दिएर पनि 11 महिनासम्म देशलाई नेतृत्व गरेका
अहिलेसम्मको एकमात्र प्रधानमन्त्री भनेर चिनिन्छन्। माधव कुमार नेपाल लगायतका उनका सहकर्मीहरूले 2078 सालमा एमाले पार्टी त्यागेर नयाँ पार्टी गठन गरेका हुन्। नेकपा एमालेका पूर्व वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको नेतृत्वमा नवगठित नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा नेकपा एमाले केन्द्रीय कमिटीका 55 सदस्यको समर्थन रहेको थियो। माधव कुमार नेपाल सन् 1969 मा कम्युनिस्ट आन्दोलनमा सामेल भएका थिए। भूमिगत सङ्घर्षका क्रममा उनले आफ्नो सुबोध, सुनिल, रञ्जन र विवेक जस्ता नाम प्रयोग गरेका थिए। सन् 1972 मा उनी नेपाल क्रान्तिकारी सङ्गठन मार्क्सवादी लेनिनवादीको जिल्ला कमिटी सदस्य भए र विराटनगरमा सम्पन्न सम्मेलनमा माधव कुमार नेपाल अखिल नेपाल कम्युनिस्ट समन्वय समिति मार्क्सवादी लेनिनवादीको ब्युरो सदस्यमा निर्वाचित भएका थिए। पछि नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्दा नेपाल नयाँ पार्टीको पोलिट ब्युरो सदस्य निर्वाचित भएका थिए। उनी नेकपा एमालेका प्रमुख 3 नेताहरूमध्ये एक थिए। नेपाल उप प्रधानमन्त्री हुँदा उनले नेपालको जनयुद्धलाई वार्ताबाट समाधान गर्नुपर्ने तर्क गरेका थिए र सेना परिचालनमा नै समाधान हो भन्ने कुरामा विश्वास गरेनन्। उनी अन्य 2 प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र विद्रोही माओवादीका नेता पुष्पकमल दाहालका साथै माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन र दशक लामो द्वन्द अन्त्य गर्ने 12 बुँदे शान्ति सम्झौतामा हस्ताक्षर गर्ने प्रमुख नेताहरूमध्ये माधव कुमार नेपाल पनि एक थिए। उनको त्यसबेला निकै महत्त्वपूर्ण भूमिका रहेको थियो। अहिले विभिन्न ठाउँबाट मानिसहरू हाम्रो पार्टीमा आउने लहर चलेको छ। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले यो एकीकरणको अभियानमै अगाडि बढ्छ। सिङ्गो कम्युनिस्ट आन्दोलनलाई अघि बढाएर लिएर जाने अभियानमै यो अगाडि बढ्छ र समाजवादको दिशामा अगाडि बढ्छ। नम्बर 34 झलनाथ खनाल। माधव कुमार नेपालको कार्यकालपछि नेपालको 34औं प्रधानमन्त्री झलनाथ खनाल भए। उनी विक्रम सम्वत 2067 सालदेखि 2068 सालसम्म प्रधानमन्त्रीको पदमा रहेका थिए। उनी नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष र संविधान सभा संसदीय दलका नेता थिए। खनालको जन्म विक्रम सम्वत 2007 साल जेठ 7 गते इलामको साखेजुङमा भएको थियो। प्रधानमन्त्रीको रूपमा खनालको तत्काल कार्यहरूमा वैशाखको समय सीमाभित्र नयाँ गणतन्त्रको संविधान तयार गर्ने र करिब 20,000 माओवादी लडाकुको भविष्यका लागि वार्ता गर्न समावेश थियो। नेपाल कम्युनिस्ट पार्टी एमाले परित्याग गरी 2078 सालमा खनालले नेपाल कम्युनिस्ट पार्टी एमाले परित्याग गरी नयाँ गठन गरिएको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा जोडिएका हुन्। माधव कुमार नेपाल र झलनाथ खनाल लगायतका केही समूह एमाले पार्टीका कार्यकारी अध्यक्ष केपी शर्मा ओलीको तानाशाही व्यवहारबाट विचलित भएर नयाँ पार्टीमा समावेश हुन बाध्य भएको भन्ने खनालको टिप्पणी रहेको छ। हाम्रो अग्रगति र प्रगतिबाट आफूलाई अप्ठ्यारो महसुस गर्ने शक्तिहरूका बीचमा भुइँचालो पनि गइरहेको छ। उनीहरू आतंकित पनि बनिरहेका छन्। तर जतिसुकै आतंकित बने पनि इतिहासले जुन ढङ्गले जुन चक्रका साथमा त्यो अगाडि बढ्ने हो, इतिहास अगाडि बढेर छोड्छ। नम्बर 35 डाक्टर बाबुराम भट्टराई। नेपालका 35औं प्रधानमन्त्रीको रूपमा नियुक्त भए डाक्टर बाबुराम भट्टराई। बाबुराम भट्टराई 2068 सालदेखि 2069 सालसम्म नेपालका प्रधानमन्त्री बनेका थिए। उनी नयाँ पार्टी नयाँ शक्ति स्थापना गर्नुभन्दा पहिले नेपाल कम्युनिस्ट पार्टी माओवादीको लामो समयदेखि अग्रणी सदस्य थिए। माओवादीहरूले सुरु गरेका गृहयुद्ध जसले नेपालको राजनीतिक प्रणालीमा ठूलो प्रभाव पारेको थियो। दशक लामो गृहयुद्ध जसमा 17,000 भन्दा बढी नेपालीको मृत्यु भयो। नेपाललाई राजतन्त्रबाट गणतन्त्रमा रूपान्तरण गर्नमा डाक्टर बाबुराम भट्टराईको प्रमुख भूमिका थियो।
भट्टराई सन् 2008मा माओवादी उम्मेदवारको रूपमा गोरखाबाट संविधान सभामा निर्वाचित भएका थिए र निर्वाचनपछि बनेको मन्त्री परिषदमा अर्थमन्त्री बनेका थिए। उनी नेपालका केही सफल अर्थमन्त्रीहरूमध्येका एक मानिन्छन्। उनले अर्थ मन्त्रालयको कार्यभार सम्हाल्दा आर्थिक उभारका कामहरू नै गरेका थिए। त्यसबेला उनले गरेका काम जनताले अहिलेसम्म स्मरण गरिरहेका छन् र पछिसम्म गरिरहनेछन्। तर जब उनी झलनाथ खनालपछि प्रधानमन्त्रीको कार्यकाल सम्हाले, उनी अर्थमन्त्री हुँदा गरेका कार्यको ठुलो अपेक्षा र उनीमाथिको जनताले राखेको भरोसा पुरा भने हुन सकेन र अर्थमन्त्रीको कार्यकाल सम्हाल्दा भट्टराईले बनाएको छवि धुमिल भयो र त्यसबेलाको दलहरूद्वारा निर्वाचित संविधान सभा असफल भई गैर राजनीतिक नेतृत्वबाट सर्वोच्चको प्रधान न्यायाधीशको नेतृत्वमा सरकार गठन भई ट्र्याकबाट बाहिर गएको संविधानलाई लिगमा ल्याउने काम उक्त सरकारले गरेको थियो। त्यसैले बाबुराम अर्थमन्त्रीमा लोकप्रिय भए तापनि देशको नेतृत्व सम्हाल्ने मामलामा कमजोर मानिन्छन्। जुन लोकतन्त्र जनताले प्रत्यक्ष आफ्नो चाहिँ राज्यका नेतृत्व छान्ने जुन प्रचलन आएको थियो, त्यति बेला त्यो पुरानो राजतन्त्र पुरानो भइसकेको थियो। त्यसले आफ्नै वेटले त्यो दरबार हत्याकाण्ड घटेको हो र त्यसमा चाहिँ अब हाम्रो चाहिँ थोरै आकलन मैले भनेको थिएँ, त्यो एउटा एनलाइटेन्ड गेस्ट भनेर भनेको थिएँ मैले। नम्बर 36 खिलराज रेग्मी। बाबुराम भट्टराईपछि खिलराज रेग्मीलाई मन्त्री परिषदको अध्यक्षको रूपमा नियुक्त गरिएको थियो। उनको कार्यकाल विक्रम सम्वत 2069 सालदेखि विक्रम सम्वत 2070 सालसम्म चलेको थियो। पूर्ववर्ती प्रधान न्यायाधीश रामप्रसाद श्रेष्ठको कार्यकाल सकिएपछि राष्ट्रपति रामवरण यादवले खिलराज रेग्मीलाई सन् 2011 वैशाखमा नेपालको प्रधान न्यायाधीशको रूपमा नियुक्त गरेका थिए। सन् 2013 को सुरुवातमा प्रमुख राजनीतिक दलले चुनावको निरीक्षण गर्न रेग्मीलाई छोटो अवधिको लागि मन्त्री परिषदको अध्यक्ष बनाउने सहमति गरेका थिए र सन् 2013 फागुनमा राष्ट्रपति यादवद्वारा शपथ ग्रहण गरेका थिए। चुनावपछि निर्माण हुने नेपालको नयाँ सरकारलाई वास्तविक सरकारको शपथ ग्रहण नभएसम्म खिलराज रेग्मीले सरकारको नेतृत्व गर्नेछ भन्ने संशोधनसहित रेग्मीले सत्ता हस्तान्तरण गर्ने सहमति भएको थियो। रेग्मीले सेवानियुक्त निजामती कर्मचारी सम्मिलित प्राविधिक मन्त्री परिषद गठन गरेका थिए। अहिले चाहिँ संविधानले जुन धारा 30 मा स्वच्छ वातावरण र स्वस्थ वातावरणमा बाँच्न पाउने हकको रूपमा, अधिकारको रूपमा मौलिक हकमा राखेको अवस्था छ। त्यसकारणले कतिपय कुराहरू मौलिक हकमा राख्दैमा चाहिँ जनताले पाउँछ भन्ने अवस्था हुँदैन। नम्बर 37 सुशील कोइराला। खिलराज रेग्मीपछि नेपालको 37औं प्रधानमन्त्री सुशील कोइराला भएका थिए। सुशील कोइराला विक्रम सम्वत 2070 सालदेखि 2072 सालसम्म प्रधानमन्त्रीको कार्यपद सम्हालेका थिए। उनी सन् 2010 देखि 2016 सम्म नेपाली काङ्ग्रेसको सभापति समेत थिए। त्यसअघि कोइरालाले पार्टीमा विभिन्न पदमा रहेर काम गरेका थिए। राजनीतिक रूपमा प्रतिष्ठित कोइराला परिवारका सदस्य उनी पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइराला, विश्वेश्वर प्रसाद कोइराला र गिरिजा प्रसाद कोइरालाका काकाका छोरा थिए। सन् 2060 मा बीपीको जननिर्वाचित सरकार कु गरी महेन्द्र शाहले शासन सत्ता आफ्नो हातमा लिएपछि सुशील कोइराला 16 वर्षसम्म भारतमा राजनीतिक निर्वासनमा रहे। कोइरालाले सन् 2073 मा विमान अपहरणमा संलग्न भएको कारण 3 वर्ष भारतीय जेलमा पनि बिताए। निर्वासनमा रहँदा कोइराला पार्टीको आधिकारिक प्रकाशन तरुणका सम्पादक थिए।
उनी प्रधानमन्त्रीको कार्यकाल हुँदा 2072 सालको नेपालको भूकम्पमा ढिलो सहायता प्रक्रियाको लागि उनको सरकारको आलोचना भएको थियो। त्यस वर्ष देशका 4 प्रमुख राजनीतिक दलहरूबीच ऐतिहासिक सहमति पनि भएको थियो, जसले नयाँ संविधान जारी गर्न मार्ग प्रशस्त गरेको थियो। नयाँ संविधान लागू भएपछि कोइरालाले प्रधानमन्त्रीको पदबाट राजीनामा दिने आफ्नो बाचालाई सम्मान गर्दै राजीनामा दिएका थिए। उनले पुनः प्रधानमन्त्री बन्न संसदमा कसैको उत्साहमा चुनाव लडे, तर काङ्ग्रेसका पूर्व गठबन्धन साझेदार दल नेकपा एमालेका नेता केपी शर्मा ओलीबाट पराजित भएका थिए। सुशील कोइराला जीवनभर अविवाहित रहे। सादा जीवन बिताउने एक नेताको छविमा परिचित थिए उनी सुशीलदा भनेर आफ्ना साथीहरू र समर्थकहरूमाझ चिनिन्थे। भारी धुम्रपान गर्ने कोइरालालाई सन् 2006मा जिब्रोको क्यान्सर भएको र सन् 2014मा फोक्सोको क्यान्सर भएको थियो। विक्रम सम्वत 2072 साल माघ 27 गते बिहानको 12:50 बजे काठमाडौँमा 76 वर्षको उमेरमा निमोनियाको कारण कोइरालाको निधन भयो। वास्तवमा आन्दोलन लोकतन्त्रको आन्दोलनमा यत्रो ठुलो यो परिवर्तनमा मधेसको कम योगदान छैन, किनभने अब त्यत्रो वर्षको राणाशाही अनि त्यसपछि फेरि पञ्चायती व्यवस्था राज्य गर्यो। नम्बर 38 केपी शर्मा ओली। सुशील कोइरालाको कार्यकालपछि नेपालको 38औं प्रधानमन्त्री केपी शर्मा ओली अर्थात् खड्ग प्रसाद शर्मा ओली भएका थिए। उनी नेपालको प्रधानमन्त्री 3 पटक भएका थिए। उनको पहिलो कार्यकाल विक्रम सम्वत 2072 सालमा सुरु भएर 2073 सालमा सकिएको थियो। उनको दोस्रो कार्यकाल विक्रम सम्वत 2074 सालमा सुरु भएर विक्रम सम्वत 2078 सालमा वैशाखमा सकियो र उनको तेस्रो कार्यकाल विक्रम सम्वत 2078 साल वैशाखमा सुरु भएर सोही सालको असारमा सकिएको थियो। ओली सन् 2015मा भारतले नेपालमा नाकाबन्दी लगाएको बेला ओली सरकारले नाकाबन्दीको सम्बन्धमा थप कठोर अडान लिएकोले चर्चामा आएका थिए। ओलीको जन्म विक्रम सम्वत 2008 माघ 19मा तेह्रथुममा किसान परिवारमा जेठो सन्तानको रूपमा भएको थियो। तत्कालीन दलविहीन पञ्चायत व्यवस्थाको विरोध गर्दै ओलीले सन् 1966मा आफ्नो राजनीतिक जीवन सुरु गरेका थिए। केही वर्षपछि उनले नेपाल कम्युनिस्ट पार्टीमा प्रवेश गरे। ओलीले निरङ्कुश पञ्चायती व्यवस्थाको विरोध गरेको आरोपमा 14 वर्ष जेल परेको ओली स्वयं र उनका समर्थकहरूले बताए तापनि वास्तविक त्यो नभएको विश्लेषकहरू बताउँछन्। केपी शर्मा ओली परम्परागत राजनीतिज्ञ होइनन्। उनी स्कुल छोडेर बसेका थिए र 22 वर्षको उमेरमा उनलाई पूर्वी नेपालमा किसान धर्मप्रसाद ढकालको हत्यामा जेल पठाइएको थियो। ओली आफ्नो विरोधीको टिप्पणी क्षुद्र भाषामा गर्न, अरूलाई अपशब्दहरू प्रयोग गर्न, हितोपदेशहरू दिन, नेपाली उखान टुक्काको प्रयोगका लागि परिचित छन्, प्राय दोहोरो अर्थ र अरूलाई आलोचना गर्नका निम्ति। भारतले लगाएको नाकाबन्दीमा अत्यावश्यक वस्तुको अभावलाई सम्बोधन गर्न व्यापार र पारवाहन व्यवस्थाको प्रभाव राखेर चीनसँग नजिकेपछि ओलीले राष्ट्रवादीको छवि बनाएका थिए। तत्कालीन पूर्व माओवादी नेता पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको पार्टी र ओली नेतृत्वको पार्टी एमाले बीच भएको निर्वाचन पूर्व गठबन्धनले 2/3 बहुमत हासिल गरेको थियो। 30 वर्षको राजनीतिक अस्थिरतापछि दुवै पार्टी नेपाल कम्युनिस्ट पार्टीमा एकीकरण भए, जुन दुर्लभ उपलब्धि थियो। ओली र प्रचण्डले पार्टी संगठनको दोस्रो
अध्यक्षतामा सहमति जनाएका थिए र ओली र प्रचण्डले पार्टीमा आलोपालो अध्यक्षता गर्ने सहमति भएको थियो। ओलीले सरकारको आधा कार्यकाल प्रचण्डलाई प्रधानमन्त्रीको पद हस्तान्तरण गर्ने भएका थिए। ओली आफ्नो विश्वसनीयता चरम सीमामा रहेको बुझेर प्रधानमन्त्रीको हैसियतमा उनले समृद्ध नेपाल सुखी नेपाली जीवन स्तरमा सुधार ल्याउने बाचा गरेका थिए। भूपरिवेष्टित देशमा व्यापार र पारवहनलाई सहज बनाउनलाई भारतसँग जलमार्ग जडान गरेर जहाज ल्याउने र घर घरमा खाना पकाउने ग्यासको पाइपलाइन जडान गर्ने र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता शक्तिशाली व्यक्तिहरूलाई पनि मुक्ति नदिने जस्ता सरकारले गरेका बाचा पूरा गर्न सकेनन्। जब ओलीले सहमति अनुसार प्रधानमन्त्रीको कुर्सी हस्तान्तरण गर्न नचाहेको कुरा प्रचण्डलाई स्पष्ट गरेपछि एमाले र माओवादीका नेताहरू बीचको द्वन्द्वले अन्ततः एकता भएको पार्टीलाई सम्बन्ध विच्छेदको सङ्घारमा पुर्यायो। त्यतिन्जेलसम्म ओलीको कार्यले पूर्व एमालेका आफ्नै वरिष्ठ साथीहरूलाई पनि अप्ठ्यारो पार्न थालेको थियो, किनकि उनले लगातार पार्टी र सरकारमा आफ्ना अनुयायीहरूको समूहलाई चयन गर्दै धेरै प्रमुख जिम्मेवारीहरू दिएका थिए। अन्ततः प्रचण्ड लगायतका केही नेताहरूले गठबन्धनबाट बाहिरिए र सरकारलाई दिएको समर्थन फिर्ता लिए। पछि सर्वोच्च अदालतले दुई पार्टीको एकीकरण खारेज गरेर एकीकृत पार्टी पहिलेकै यथास्थितिमा पुगे। त्यसपछि ओली सरकार कमजोर स्थितितिर धकेलिएर उनले दुई पटक संसद विघटन गर्ने प्रयास गरे, तर त्यो सफल भने हुन सकेन। सर्वोच्च अदालतको संवैधानिक इजलासले संसदको विघटनलाई निरर्थक घोषणा गर्दै संसद पुनर्स्थापना गर्न आदेश दिएको थियो। त्यसपछि फेरि पनि संसद विघटन ओली सरकारले गर्न खोजेपछि प्रचण्ड, माधव कुमार नेपाल लगायतका नेताहरूले सर्वोच्चमा ओलीलाई सरकारबाट हटाउनुपर्छ भनेर रिट हाले र पछि सर्वोच्चले शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न आदेश दियो। विक्रम सम्वत 2078 देउवा प्रधानमन्त्री बने। ग्यासको अभाव छ अहिले, तर हाम्रो जमिनमुनि ग्यास छ, हामीले फाल्ने फोहोरमा ग्यास छ। त्यस फोहोरको व्यवस्थापन गर्यो भने हामी ग्यास निकाल्न सक्छौँ, जमिनमुनिबाट ग्यास निकाल्न सक्छौँ। अरू थुप्रै विकल्पहरू हाम्रा निम्ति हुन सक्छ। त्यो कुरा भनेको अब त हद्दै भयो, त ग्यास निकाल्ने पो कुरा गर्छ। त्यहाँ बङ्गलादेशमा चुल्हामा पाइप पुर्याएको छ, त्यहाँ पाकिस्तानमा चुल्हामा पाइप पुर्याएको छ। भारतकै मुख्य सहरहरूमा, विकसित सहरहरूमा, मुम्बईहरूमा त्यहाँ पाइपबाटै ग्यास चुल्हामा पुर्याएको छ। त्यत्रो अमेरिका, त्यत्रो रुस, त्यत्रो चीन, त्यत्रो जापान, कोरिया, ती सबैले चुल्हामा पाइप पुर्याएका छन्। मैले भने अलिक समय पर्खिनुहोस्, अहिले हामी अप्ठ्यारोमा छौँ, अलिकति समय लाग्छ, थोरै समय दिनुहोस्, चुल्हामा पाइप जान्छ। यस्तो नचाहिँदो कुरा गर्न पाइन्छ भनेर फेरि आउँछ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो नराम्रो जस्तो लागे पनि कमेन्ट बक्समा गएर तपाईहरूको प्रतिक्रिया जनाइदिनुहोला। यदि तपाईहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन दबाई हाम्रो यस च्यानललाई सपोर्ट गरिदिनुहोला। धन्यवाद।